लागि यो क्याबेज भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ गोबी अथवा बन्दाकोपी। यो चाहिँ काट्ने मजाले मसिनो गरेर काट्नुपर्छ। अर्को फुलकोपीलाई काउली फ्लावर भन्छ अङ्ग्रेजीमा। सबैसम्म मसिनो चिनी जतिकै। ल यो गोबी लगभग मसिनो भएछ। यसलाई यसरी चिकन मिन्स कुखुराको किमा, यो पनि कुखुराको किमा। हामीले चाहिँ रातो प्याज प्रयोग गरेका छौँ। रातो प्याज छैन भने सेतो प्याज प्रयोग गर्दा पनि हुन्छ। ठुलो प्रयोग गर्छु, ठुलो लानुहुन्छ। प्याज काट्दा चाहिँ आँखाबाट आँसु आउन सक्छ। अलिकति खुल्ला झाल ढोका खुल्ला भइदिए राम्रो। र बानी परेको छ भने चाहिँ नपर्छ। अब हामीले त यो कुखुराको मासु पहिले पिसेको ल्याएको छ। अब कुखुराको फलफल मासुलाई यसरी नै घरमा यसरी नै मसिनो बनाउन सकिन्छ। अहिले चाहिँ मैदा पनि हालिसकेको छु, मोमोको पिठो। यसको नाम छ रोज प्लेन फ्लावर। मैदाको पिठो मुस्न गइरहेको छु। यो पिठो चाहिँ कम्तीमा मुसेर 3-4 घन्टा चाहिँ राख्नुपर्छ। यो पिठो मुस्ने बित्तिकै मोमो बनाउन चाहिँ अलि सम्भव हुन्न। अब इमर्जेन्सी नै परेको छ, घरमै खाने नै हो भने त काम चलाउ सरकार होला। तर अलिकति हेर्दा राम्रो सेपहरू यतापट्टि बेल्नलाई सजिलोको लागि चाहिँ यो मोमो चाहिँ छिटो मुसेर कम्तीमा पनि 3-4 घन्टा राख्दा धेरै राम्रो हो। तर 1-2 घन्टा चाहिँ राख्नुपर्छ है त। मोमोको पिठो पनि मुसिसक्यो। अब यसलाई चाहिँ प्लास्टिकले छोपेर राख्नुपर्छ माथि यसरी सरर। अरू यदि ठुलो प्लास्टिक छैन भने यसलाई स्वाट प्लास्टिक राख्न सकिन्छ। यस्तो पेपर केलिङ फिल्म भन्छ नि यसलाई, यसले पनि छोप्न सकिन्छ। फिल्म अनि कार्टुन फोइल। है साथी, सजिलोको लागि पिठो मैले गोलो गोलो बनाउँदैछु है। जति ठुलो पाता हो मोमो खाने च्यालेन्ज छ नि, त्यो जसले गर्छ नि तिनीहरूलाई मोमो बनाउने च्यालेन्ज पनि गर्नुपर्छ। मैले सँगै सुरु गरेँ, मैले एउटा बनाएपछि अब कतिवटा चाहिँ मोमो बनाउने च्यालेन्ज। ल मैले 2टा बनाइसकेँ। सम्झिले अलि एउटा म सार्दैछ सम्झिले 2टा बनाइसकेँ मैले।
तीनटा बनाउने चाहिँ छैन, एउटा बनाउने चाहिँ कहाँ बनाएको छ मोमो मोमो पहिला कहाँ बनाउने You can make mama? Huh? Come. No. Would you eat one of them? Steer. Hey. Very hard. You know how to make this one? No? Just know it. Here. Back on. ढाउलागिरी कसैले घर हाम्रो भान्जीले सञ्चालन गर्नुहुन्छ म्याग्दी बेनीमा राजु भेनाले ल्याइदिएको चाहिँ यो अर्कोभरि चट्नी है यो चाहिँ सायद हाम्रो दुर्गा गर्बुजाले ल्याइदिनु भएको होला भेनाले ल्याएको पो होला है दुर्गा गर्बुजा लाउरेले ल्याउनु भएको हाम्रो गाउँको बाटोमुनिको सेती लाउरे भन्ने चिन्छन् गाउँमा सबैले दुर्गा गर्बुजा भन्दा पनि बाटोमुनिको लाउरेको जेठो छोरा सेती लाउरे ल्याइदिनु भएको हो उहाँ पनि लाउरे नै हो छेत्रीको दाइ के बादन छेत्रीको दाइ पुरै नेपालबाट गिफ्ट हो क्या सबै आफूले ल्याइन्न पुरै क्यामेरा बोक्यो हिँड्यो के हेर्ने हो रेस्टुरेन्टमा यो मोमो 8वटा या 10वटा एउटा एक पिसलाई 160 भन्छ 10वटा खानुभयो भने तपाईँलाई 1600 भन्छ एक प्लेटको 1600 हो नेपाली अब यहाँको हिसाब भने नि 10 पाउन्ड नेपालमा कति पर्छ 200 150 मोमो 100 यहाँ चाहिँ 8 देखि 10 पाउन्ड भन्छ त्यो भनेको 13 14 1600 सम्म एक प्लेटको यो मोमो चाहिँ घरमै खानको लागि बनाएको हो यसरी बनाएर बेच्ने त्यो चाहिँ गैर कानुनी काम हो यहाँ कि कम्पनी दर्ता गर्नु पर्यो मोमो फ्याक्ट्री भनेर सरकारलाई ट्याक्स तिर्नु पर्यो अनि मात्रै बनाएर बेच्न पाइयो सरकारलाई ट्याक्स कर बिना त फेरि सास हावा त सास त फेर्नु पाइन्न सास पनि कर लागेको हुन्छ अब 4 महिना उठाउनेले 1 बेडरुम फ्ल्याटको महिनाको 30,000 लिन्छ भनेपछि त्यो हावा 4 महिना उठाएर हावा दूषित नभएर सफा हावा पाएको नि त त्यो त्यसको हिसाबले गर्दाखेरि हावा सास फेरेको छ भने पैसा सकिएको नत्र फेरि दुर्गन्धित धुलै धुलो धुवै धुवा दुर्गन्धित गन्दै गन्धको हावा सास फेर्नु पऱ्यो फेरिमा कि पाए त्यसले भने टक्क उनीहरूले 4 महिना सब उठाएर सोध्छ हावा त्यस्तो छ कि कुरो ठुलो मोमो बबल सही मिठो छ घरमा बनाएको स्वास्थ्यवर्धक साला नहालेको अजिनोमोटो टेस्टिङ पाउडर नहालेको
आफ्नो स्वाद अनुसारको मर्ममा अलिअलि छुट्टै स्टाइलको मोमो बनाएर सन्देश कुल्सिया अघि हेरेर देखेको कि हुन्छ नि ए अघि बनाएको त डाइरेक्ट भाँडामा हालेको नि युट्युबमा देखेको थियो युट्युबमा धेरै चिज सिकाउँछ मैले फिल्म एडिटिङ गर्ने जम्मै युट्युबबाट सिकेको नर्मल एडिटिङदेखि इन्च 360 को एडिटिङसम्म पिरोको भएर चाहिँ कति भयो पनि हालेको लाग्छ तिमीलाई सक्नु होला पिठो धेरै भएछ 2 किलो पिठो फ्रोजनमा राख्यो भने पछि फेरि काम लाग्छ यो पिठोलाई अब यो पिठोलाई फ्रोजनमा राख्ने पछि हिमालय 2 किलो पिठोलाई 5.5 कुखुरालाई 8 पाउन्ड कुखुरालाई 2 किलो 8 3 कति हो 6 7 3 बच्चा त 3 बच्चा